भरतपुरको 24 कोटीमा अब सवारी साधन पार्किङ गर्न नपाइने भएको छ। म्याजिक अटो लगायतका सवारी साधनले 24 कोटीलाई बस पार्क जस्तै बनाएपछि भरतपुर महानगर प्रहरीले सवारी साधन पार्किङ गर्न रोक लगाएको हो। शनिबार महानगर प्रहरी प्रमुख कृष्णहरि ढकालको कमाण्डमा खटिएको महानगर प्रहरी जनपथ र ट्राफिक प्रहरीले यात्रु चढाउने र ओह्राल्ने नाममा पार्किङ गरेर राखिएका सवारी साधनलाई हटाएको छ। 24 कोटीमा बस पार्कमा जस्तै सवारी साधन पार्किङ गरेर राख्दा दुर्घटनाको जोखिम बढेको थियो। महानगर ले यहाँ बस म्याजिक अटो लगायतका सवारी साधनले यात्रु चढाउने र ओह्राल्ने मात्र गर्न पाउने जनाएको छ। भरतपुरको मुख्य राजमार्ग क्षेत्रमा एक तहको कालो पत्रे सम्पन्न भइसकेको भन्दै महानगरपालिकाले अब सहरको सौन्दर्य र यातायात तथा पार्किङ व्यवस्थापनको काम गर्ने बताएको छ। यस्तै महानगर प्रहरी भरतपुरको अस्पताल रोडमा समेत सडक कब्जा गरेर पार्किङमा राखेका सवारी साधन हटाउन सुरु गरेको छ। पहिलो चरणमा अटो ट्याक्सी लगायतका सवारी साधनलाई हटाइएको भन्दै महानगर प्रहरी प्रमुख ढकालले अस्पताललाई पत्र काटेर निजी सवारी साधनको पार्किङ समेत नगर्न निर्देशन दिइने बताउनुभयो। यो सडकमा यहाँका अस्पतालमा कार्यरत डाक्टर र कर्मचारीले सडकमै पार्किङ गर्ने गरेका छन्। सुव्यवस्थित बनाउने काम तपाईँको नि हो, मेरो नि हो, सबै आम जनताको हो। त्यसलाई चाहिँ नियमलाई पालना गरेर काम गर्नुहोस्। होइन, त्यो त ठिक छ। भनेपछि हाम्रो यहाँ वेटिङ गर्ने यहाँ वेटिङ गर्नु जाने यहाँ त मान्छे झार्ने पिक एन्ड ड्रप भनेको मान्छे आएर सच्चो झर्छ, फेरि यात्रु यहाँ चढ्छ, हिँडिहाल्छ। फेरि बस्यो भने दुई तिन मिनट रोकिने हो क्या बस यहाँ। यहाँ घन्टौँ रोकिने, यहाँ चाहिँ आधा घन्टा रोकिने, डेढ घन्टा रोकिने। आज खास अब आज गरेको खास के हो भने महानगरपालिकाको आफ्नो एउटा सेन्ट्रल टर्मिनल बस पार्क छ, पारस बस पार्क भन्थ्यो पहिला, अहिले नाम चेन्ज भएको छ, सेन्ट्रल टर्मिनल बस पार्क भनेर परिचित हुन्। बस पार्क हुँदाहुँदै यद्यपि बस पार्कमा मान्छेहरूले यो म्याजिक र बसहरू बस पार्कमा पार्किङ नगरिकन आफू खुसी यो 24 कोटी इलाका, यो महानगरको चाहिँ सुन्दर सुन्दर ठाउँ, केन्द्रीय ठाउँ, यहाँ चाहिँ 24 कोटी इलाकामा चाहिँ अव्यवस्थित तरिकाले पार गरेर यो महानगरको सौन्दर्यतालाई बिगार्ने काम गरिरहेको हामीलाई महसुस भयो। र यो महानगरपालिकाले निर्णय गरिसकेको छ यही वैशाख 1 गतेबाट हटाउनु भनेर, र जिल्ला सुरक्षा समितिले पनि निर्णय गरेको छ राजमार्गमा भएका अवरोधहरूलाई हटाउनु भन्ने, त्यही निर्णयको पालना गर्ने सिलसिलामा आज हामीले सिम्बोलिक रूपमा यो 24 कोटी इलाकामा संयुक्त सुरक्षा फौज, महानगर प्रहरी, नेपाल प्रहरी, ट्राफिक प्रहरी, हामी संयुक्त रूपमा चाहिँ एउटा जनाउमूलक चेतनामूलक कार्यक्रम गरेका छौँ। आज हटाएको पनि छ, र मान्छेको नेचर के हुँदो रहेछ भने हामी आएर हटाएको बेलामा हटायो, फेरि हामी त्यो ठाउँबाट दायाँ माया हुने बित्तिकै उयो पहिलाको काम दोहोऱ्याउने प्रवृत्ति देखिएको छ। यो प्रवृत्तिलाई निरुत्साहित गर्दै आज चाहिँ सिम्बोलिक रूपमा हो र यसलाई हामीले कन्टिन्युटी दिन्छौँ, निरन्तरता दिन्छौँ, र यस्तो किसिमको अवैधानिक पार्किङलाई हामीले पूर्णतया रोक लगाउने प्रतिबद्धता गर्छौँ। जस्तो यो हस्पिटल रोडमा पनि, जस्तो यहाँ तपाईँको हस्पिटलका गाडीहरू, डक्टरहरूका गाडीहरू, अरू अरू पनि छन् नि, जस्तो हामीले अटोलाई त हटायौँ, यिनलाई पनि कहिले हटाउने? जस्तो यहाँ त तपाईँ यिनले गर्दाखेरि दुर्घटनाको जोखिम पनि त बढाएको छ। ल धन्यवाद। हामीले अहिले 24 कोटीबाट यता हस्पिटल लाइनमा पनि यो अव्यवस्थित पार्किङहरू हटाउने क्रममा धेरै हस्पिटल एच लेखेको गाडीहरू देखियो, कति गाईको गाडीहरू चालकहरू सम्बन्धित चालक भएको त हटाउनु भयो, तर नभएको गाडीहरू बढी देखिएको छ। यसलाई पनि हामीले हस्पिटलहरूमा पत्र गरिकन हस्पिटलमा चाहिँ महानगरपालिकाले चाहिँ एउटा पत्र पठाएर यो हस्पिटल इलाकाको चाहिँ पार्किङ इलाका होइन, यसलाई चाहिँ कम्प्लिट पार्किङमा चाहिँ निरुत्साहित गर्न, पार्किङ नगर्न चाहिँ जनाउमूलक र आदेशमूलक चाहिँ एउटा पत्र काट्छौँ, र उहाँहरूले चाहिँ बिस्तारै यसलाई लागू गर्नुहुनेछ भन्ने हामीले चाहिँ लिएका आशा गरेका छौँ। गर्नु भएन भने यस्तो किसिमको कार्यक्रम निरन्तरता गरेर, निरन्तर रूपमा यो कार्यक्रम अगाडि बढाएर हामीले कम्प्लिट रूपमा यसलाई चाहिँ केही समय लाग्ला, तर यसलाई हामी हटाउँछौँ, ढक्क भयो त्यसपछि चढ्न लान्छ। यो बस पार्क होइन क्या, यसलाई मान्छे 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 चढ्ने र धार्ने मात्रै गर्नु पऱ्यो क्या, यसलाई हाम्रो आउँदै हुने भयो पनि राम्रो सम्बन्ध भएको छ, तर कार्यान्वयन चाहिँ भएको छैन क्या। होइन, कार्यान्वयन तपाईँहरूले
अच्छे रहेछ पालना गरेर सहर बनाउने जिम्मा तपाईँ हामी सबैको हो, सहर हाम्रै हो, सुव्यवस्थित बनाउने काम तपाईँको नि हो, मेरो नि हो, सबै आम जनताको हो, त्यसलाई चाहिँ नियमलाई पालना गरेर काम गर्नुहोस्। होइन त्यो त ठिक छ, भनेपछि हाम्रो यहाँ वेटिङ गर्ने यहाँ वेटिङ गर्ने जाने यहाँ त मान्छे झर्ने पिक एन्ड ड्रप भनेको मान्छे आएर सोच्छ झर्छ फेरि यात्रु यहाँ चढ्छ हिँडिहाल्छ धेरै बस्यो नि दुई तिन मिनट रोकिने हो क्या बस यहाँ यहाँ घन्टौँ रोकिने यहाँ चाहिँ आधा घन्टा रोकिने डेढ घन्टा बराबर गरेर घुम पठाउनु पायो भइसक्यो भने के भयो भन्नु त गाडी चाहिँ कमसेकम एउटा निश्चित ठाउँ ठाउँमा रोकोस् के नगरपालिकाको गाडी होस् यस्तो म्याजिक होस् निश्चित एउटा एरियामा रोकोस् अन्त नरोकोस् यहाँ झर्नु छ भने यहीँ झर्नु पर्यो त्यहाँ झरेर यहाँ आउनु नि त पाइन्छ नि त हिँड्न सकिन्छ नि त विशेष गरी हामीले गर्नु खोजेको कुरा त्यही हो अहिले त्यो गर्न पर्यो निश्चित ठाउँमा यात्रु झर्ने गाह्रो भएको थियो कि निश्चित ठाउँमा यात्रु झर्ने यसलाई चाहिँ बस पार्क बनाएको थियो मान्छेले बस स्थल जस्तो यहाँ छ नि यहाँ आएर एउटा रोक्यो भने त मान्छे यहाँ बस्न सक्छ त्यहीँ रोक्नुपर्छ भन्ने छैन होइन त्यही 24 कोटी नै रोक्दै भन्नुपर्ने छैन कि हो यो चाहिँ नै हुन पऱ्यो यो नगर प्रहरीले प्रहरीले सबैले प्रशासनले गर्न पऱ्यो यस्तो कुराहरू अटो हुँ मरिदिया छ अनि मान्छे मर्छ कि मान्छे कोही ठेगा नै छैन कि एकदम सही काम गर्नुभयो यो उहाँहरूले जसरी हटाउनु भएको छ नि आजदेखि यो एकदम सही छ यस्तो भिडभाड गराएर यहाँ त यो चोक हो नि त हामी मोटरसाइकल लिएर आउने मान्छे यसरी सुई आइरहेको छ उताबाट अटो मोडिदियो एक्कासी फेरि त्यो अटोवालाहरू कति लाइसेन्सै नभएको भर्खर सिकेको हुँदो रहेछ एकैचोटि मोडिदियो कि हामी जस्तो पाएको मान्छेलाई त अब कहाँ ज्यान बचाउने हो भन्ने अवस्था सिर्जना भएको थियो धेरै राम्रो काम गर्नुभएको छ अहिले झन् प्रहरीहरूलाई पनि देखेपछि धेरै राम्रो लाग्यो।